हामी दुर्बार मार्गतिर लागिरहेका छौँ अहिले। त्यहाँ छ एउटा, त्यहाँ नभए भने उतै छ, ल यहाँ उतै अगाडि त्यहाँ सियो गर्छ। अनि त्यता जाउँ है भाइ, तपाईँले उता रोक्दैन, माथिबाट घुमाएर आउनु पर्छ। त्यो त पार्किङ मिल्दैन अहिले, चाहिँ यहाँतिर आउनु है अहिले। हजुर, अनि त्यसमा त यता जहाँ नजिकमा पाउँछ त्यहाँ चाहिँ पशु अन्नपूर्ण यता त आउनु सकिएन नि फेरि। उदय मासतिर पनि पाउँछ होला नि त, फमेलतिर पनि। फमेलतिर छैन घडी पसले, उहाँकै बोकेर लेखेर आउँथ्यो है त्यो बरु।